एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज 1 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 2 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 3 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ, अनलाइनमा www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्न सक्नुहुन्छ भने भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज FM Plus 89.1 मेगाहर्ज गौरा झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौं। गौरीगञ्ज 1 का पछिल्ला गतिविधिलाई हामीले यसपालिको कार्यक्रममा समेटेका छौं। वडा अध्यक्ष कार्तिकलाल राजवंशीले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा कोभिड खोप सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। गौरीगञ्ज 1 मा अहिलेसम्म 5137 जनालाई पहिलो मात्रा डोज त्यसै गरी 3619 जनालाई दोस्रो मात्रा खोप लगाइएको छ भने बुस्टर डोज जोन्सन लगायतका खोपहरू पनि प्रदान गरिएको छ। अहिलेसम्म 85% वडावासीलाई खोप लगाइएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी। नमस्कार। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा यो कोरोना को भ्याक्सिन हामीले तपाईको स्वास्थ्य चौकी महाबारा, चौरी खोप केन्द्र र कुञ्जीबारी बजार टहरामा हामीले नियमित भ्याक्सिन आएको बेलामा हामी खोप लगाउँदै आइरहेको अवस्था हो र त्यसमा हामीले लगभग तपाईको 2077-12-1 देखि 2078-10-20 सम्ममा जम्मा हामीले पहिलो डोज 5137 जनालाई हामीले लगाएका छौं। त्यसै गरी तपाईको दोस्रो डोज हामीले 3619 जनालाई लगाएका छौं र बुस्टर डोज जम्मा हामी 33 जनालाई लगाएका छौं र त्यसै गरी तपाईको यो जोन्सन सिंगल डोज 755 जनालाई हामीले लगाइसकेको अवस्था छ र यो जम्माजमी केही दिन अगाडि मात्रै हामी स्वास्थ्य चौकीमा मिटिङ बसेर हामीले खोपको प्रगति विवरणहरूको विषयमा हाम्रो छलफल बहसहरू गर्दै गर्दाखेरि त्यहाँनेर हामी मोटामोटी 85% यहाँका नागरिकहरूलाई हामीले मोटामोटी 85% जनसमुदाय नागरिकहरूलाई हामी भ्याक्सिन लाउन सफल भएका छौं र यो जो नागरिकतावाला साथीहरू छ उहाँहरू सहजै लाउन पाउनु भएको छ र नागरिकता नहुनेलाई पनि मैले तपाईको हाम्रो स्वास्थ्य चौकीको इन्चार्ज पितरमर सरसँग समन्वय गरेर उहाँसँग समन्वय गरेर त्यतिकै पनि नागरिकता नहुने साथीभाइहरूलाई पनि हामीले सहज ढङ्गबाट सुई लाउने व्यवस्था या वातावरण हामीले बनाइदिएका छौं। खोपको विषयमा मलाई लाग्छ यो गौरीगञ्ज गाउँपालिका भरिमै सबै वार्ड मध्ये प्रभावकारी ढङ्गबाट हामीले खोप सञ्चालन गरेका छौं जस्तो लाग्छ। यही कुरा म जानकारी गराउन चाहन्छु। कोभिड राहतको विषयमा गाउँपालिकाबाट निर्णय भइसकेको वडा नम्बर 1 मा 100 जनाले राहत प्राप्त गर्ने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र यही 4 गते वडाले 100 जनाको छनौटको निर्णय गर्ने कुरा पनि जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। यो कोभिड राहतको विषयमा निश्चय नै गाउँपालिकामा हामी
केही दिन अगाडि नै हामीले निर्णय गरिसकेका छौँ। त्यसमा 1 नम्बर 2 नम्बर 3 नम्बर 3टा वार्डबाट 100 जना गरेर पाउँदै हुनुहुन्छ र त्यो 100 जना मान्छे छनौट गर्नको लागि हामी यही आउँदो बुधबारको दिन तपाईको 4 गते मिटिङ बस्दैछु र म यो तत्कालै यो 4 गते निर्णय गरिसकेर यो कार्यक्रम अगाडि बढाउँछु। यही कुरा जानकारी गराउँछ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले योजना तथा कार्यक्रम तयारी गर्दा सधैँ कृषिलाई प्राथमिकतामा राखेको छ। कृषिका विभिन्न कार्यक्रमहरू यो बीचमा वडामा सञ्चालन भए। यो आर्थिक वर्षमा पनि कृषिका कार्यक्रमहरू छन्। अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै अत्यन्त राम्रो क्वेसन उठान गर्नुभयो यहाँले। वास्तवमा यहाँ भौगोलिक दृष्टिकोणले विकट हुँदै गर्दा यहाँनेर यो ठाउँमा बसोबासको आधारमा पेसाको आधारमा भन्दै गर्दा लगभग यहाँ 80-90% मान्छेहरू कृषिमा निर्भर रहेका हाम्रा किसान साथीभाइ मित्रहरू हुनुहुन्छ, जसले गर्दाखेरि मैले किसान साथीभाइहरूलाई यहाँका सम्पूर्ण नागरिकहरूलाई जबसम्म हामीले उत्पादनमा वृद्धि गर्न सक्दैनौँ तबसम्म समृद्धिको बाटोलाई गति दिन हामी सक्दैनौँ भन्ने कुरालाई मध्यनजर गर्दै विगत वर्षहरूदेखि नै मैले 14 लाख 15 लाख बजेट कृषिको लागि विनियोजन गर्दै तपाईको कृषिको विभिन्न शीर्षकमा हामीले विनियोजन गरेर यहाँका साथीहरूलाई हामीले सुविधा प्राप्त गर्नु भएको छ र त्यसमा तपाईको त्यो 14 लाख 15 लाखबाट हामीले मोटरमा निर्णय गरेका छौँ। तपाईको हामी स्प्रे ट्याङ्कीमा निर्णय गरेका छौँ। त्यसरी हामीले कुखुरा फर्मलाई दिएका छौँ। त्यसै गरी बाख्रा फर्मलाई दिएका छौँ। त्यसै गरी हामीले बोर्डिङको लागि दिएका छौँ। यानि कि विभिन्न शीर्षकमा गरेर कसरी हुन्छ यो ठाउँको उत्पादनमा वृद्धि होस्, यहाँको उत्पादन वृद्धि हुँदै गर्दा हरेक परिवारको आर्थिक अवस्था को स्तर सुधार हुँदै गएपछि यो ठाउँलाई समृद्धि बनाउन सकिन्छ भन्ने मनोविज्ञानका साथ हामीले निरन्तर त्यसरी कृषिलाई ध्यान दिँदै आइरहेको अवस्था हो। र यसपालि पनि हामीले अब यो कोभिडको कारणले सायद अब यस्तो कार्यक्रमहरू गर्नलाई केही कठिनाइ हुन्छ भनेर थोरै कम बजेट राखेका थियौँ। यसपालि हामी मोटरमा 4 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो केही दिन अगाडि नै वार्डको मिटिङबाट हामीले 40 जना व्यक्तिहरूलाई मोटरको लागि हामीले वार्डबाट छनौट गरिसकेका छौँ। त्यो खरिद प्रक्रिया अब गाउँपालिकाबाटै खरिद समितिबाटै अगाडि बढ्ने भएकोले अधिकृत सरसँग पनि मैले कुरा गरेको छु। अब यो खरिद कार्यक्रमहरू चाँडोभन्दा चाँडो अगाडि बढाइदिनुहोस् र उहाँहरूलाई समयमै हामी सामानहरू वितरण गर्न पाऊँ भन्ने कुरा मैले गरेको छु। यही कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि गौरीगञ्ज 1 मा शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरू भएका छन्। विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने वातावरण निर्माणका निमित्त वडाले थुप्रै कार्यक्रमहरू गरेको छ। अबको पालोमा शैक्षिक सुधारका कार्यक्रम सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी। शैक्षिक सुधारमा वास्तवमा शैक्षिक सुधारको विषयमा पनि हामीले केही कामहरू गरेका छौँ। यहाँ तपाईको स्थानीय निकायको निर्वाचन पश्चात आउँदै गर्दा सबभन्दा यहाँको सामुदायिक 5 वटा विद्यालय मध्ये बाल कल्याण मावि विद्यालय 12 सम्म अध्ययन गराइरहेको विद्यालय हो र त्यहाँनेर हुलाकी बाटोले तपाईको एउटा 2 तल्ले बिल्डिङ भत्किँदै गर्दाखेरि पोहोर परारकै सालदेखि हामीले त्यहाँनेर सुरुको वर्ष हामी 64 लाख बजेट विनियोजन गरेका थियौँ त्यो भवन निर्माणको लागि। त्यस पछाडि अघिल्लो वर्ष हामीले 36 लाख बजेट त्यही अधुरो भवनलाई
पूर्णता दिनको निमित्त 36 लाख बजेट विनियोजन गरेका थियौँ हामी शिक्षा समितिबाट निर्णय गराएर। त्यसै गरी यसपालि पनि सङ्घको बजेट तपाईँको 25 लाख बजेट आएको छ बाल कल्याणमा। 2 कोठे भवन 18 लाख र त्यसरी शौचालय 7 लाख गर्दाखेरि 25 लाखको त्यो पनि शौचालय बनिसकेको अवस्था छ र भवन पनि ढलाइ भइसकेको अवस्था छ। त्यसै गरी तपाईँको जनकल्याण निमावि विद्यालयमा पनि तपाईँको पोहोर साल 19 लाखको 2 कोठे भवन बनेको छ, त्यो विगत वर्ष नै सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी तपाईँको चौरी स्कुलमा तपाईँको अफिसमा तपाईँको फर्निचरहरू तपाईँको हामीले विगत वर्षै उपलब्ध गराएका छौँ। यसपालि पनि त्यो कम्पाउन्ड घेराबेराको लागि त्यहाँ 2 लाख बजेट विनियोजन गरिसकेको अवस्था छ र त्यो केही दिन पछाडि त्यो समिति बनेर त्यो काम पनि अगाडि बढ्छ। र अन्य बाल विकासहरूमा तपाईँको रङ्गेथानको बाल विकासमा खेलौनाको सामग्रीहरू उपलब्ध गराएका छौँ। त्यसै गरी अब झोडाको विद्यालयमा पनि हामीले खेलौनाको सामग्रीहरू दिएका छौँ। त्यहाँ पनि तपाईँको नयाँ भवनको लागि एक्युरेट बजेट म बिर्सेँ तपाईँको कति हो, 2 कोठे भवन त्यहाँ पनि राम्रो भवन निर्माण भइसकेको अवस्था छ विगत वर्ष नै। यसरी विभिन्न सामुदायिक विद्यालयमा शैक्षिक सुधारको लागि हामीले केही न केही गरेको अवस्था छ। र त्यो सँगसँगै बाल कल्याण माविमा पढ्ने 11 पढ्ने छात्राहरूलाई हामी निरन्तर आज अब यो यसपालि 3 वर्ष हुन्छ, निरन्तर त्यहाँ 11 पढ्ने छात्राहरूलाई पहिलो वर्ष चाहिँ हामीले बाल कल्याण पढ्ने छात्राहरूलाई मात्रै साइकल वितरण गऱ्यौँ भने विगत वर्ष चाहिँ हामीले वार्ड नम्बर 1 का छात्राहरू तपाईँको जनआदर्श मावि पढ्ने यसरी 5 गाछी माविमा पढ्ने छात्राहरूलाई पनि समेटेर हामी विगत वर्ष साइकल वितरण गरेका थियौँ। र यसपालि पनि त्यो खरिद प्रक्रियालाई अगाडि बढाइदिनु भएको छ, हाम्रो अधिकृतज्यूसँग कुरा भएको छ र हामी निकट भविष्यमै त्यो 11 पढ्ने बाल कल्याण लगायत जनआदर्श र यता 5 गाछी पढ्नुहुने विद्यार्थी छात्राहरूलाई हामी चाँडै नै साइकल वितरण कार्यक्रम गर्नेछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म स्यानिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सिनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरीगञ्ज गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रममा अब भने पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि बाटो घाटो निर्माणको क्षेत्रमा गौरीगञ्ज 1 मा के कस्ता कार्यक्रम अगाडि बढाइएको छ, चालु आर्थिक वर्षका कार्यक्रमहरू कसरी सम्पादन हुँदैछन् भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै विकासको रक्त सञ्चार भनेकै बाटो रहेछ। यही कुरालाई हृदयगमन गरी
हामीले टोल टोलको बस्ती बस्तीको गाउँ गाउँको हरेक बाटोहरू निर्माण गरेका छौँ बजेट विनियोजन गरेर र यसपालि पनि धेरै बाटोहरू बजेट विनियोजन गर्दै गर्दा निर्माण भएर फरफराक सम्पन्न भएर फरफराक लिइसकेको अवस्था छ। जसरी तपाईको लक्ष्मण सरको घरदेखि पूर्वपट्टिको बाटो उच्च स्तर बाटो सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी तपाईको धानगाडा चौरीदेखि मास्तिर धानगाडा बस्तीमा पनि हामीले 5 लाख बजेट विनियोजन गरेका थियौँ उच्च स्तरको लागि। त्यो काम सम्पन्न भएर फरफराकको लागि अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी तपाईको यो महाभरा बजारदेखि पूर्व बस्तीमा पनि हामीले बजेट विनियोजन गरेका थियौँ। त्यो बाटो पनि सम्पन्न भएर फरफराक गरिसकेको अवस्था छ। त्यसै गरी डन भिलेज बोर्डिङदेखि उत्तरपट्टिको बाटोमा हामीले त्यहाँ पनि बजेट विनियोजन गरेका थियौँ। त्यो बाटो पनि सम्पन्न भइसकेको अवस्था छ, सम्पन्न भएर फरफराक लिइसकेको अवस्था छ। त्यसै गरी तपाईको स्यालडाँगे नर्दोज लिम्बूको बाटोमा नर्दोज लिम्बूको घर अगाडिको बाटोमा परारको सालमा हामीले 10 लाख बजेट दिएका थियौँ र 10 लाख बजेटले महाभारा चोकदेखि तपाईको स्यालडाँगे जोड्ने बाटोमा काम गरेको थियो र थोरै बाटो त्यहाँ अपुरो थियो। त्यसलाई पुरा गर्नको निमित्त यसपालि पनि हामीले 5 लाख बजेट विनियोजन गरेका थियौँ। त्यसको काम सम्पन्न भएर फरफराक लिइसकेको अवस्था छ। त्यसै गरी तपाईको यो खेल मैदानको बाटो सम्पन्न भएर फरफराक लिइसकेको अवस्था छ। त्यसै गरी तपाईको काली प्रसाद राईको प्रकाश राईको घरको उत्तर दक्षिणको बाटो सम्पन्न भएर फरफराक लिइसकेको अवस्था छ। यसरी बाटोघाटोको विषयमा विभिन्न उपभोक्ता समितिले समयमै निर्धारित समयमै काम सम्पन्न गरेर फरफराक लिइसकेको अवस्था छ र म सम्पूर्ण उपभोक्ता साथीहरूलाई उपभोक्ता समितिमा बसेर काम गर्नुहुने साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। गौरीगञ्ज 1 मा खोला कटान लगायतको समस्या पनि ठूलै हुन्छ। विभिन्न बाँध निर्माण, तटबन्धन लगायतका कार्यक्रमहरू पनि वडामा सञ्चालन गरिएका छन्। अबको पालोमा पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। र त्यो सँगसँगै म थोरै यो नदीहरूको विषयमा पनि कुरा जोड्न चाहन्छु। तपाईको यो गोजो बस्तीदेखि दक्षिण यहाँ लगभग 200 मिटर ढुङ्गा जालीको बाँधको काम सुरु भइसकेको छ। अहिले धमाधम काम भइरहेको अवस्था छ। त्यसै गरी तपाईको होकलबाडीदेखि उत्तरपट्टि तपाईको मातृका पौडेलकोदेखि उत्तरपट्टि त्यहाँ पनि तपाईको तटबन्धनको काम निकै अगाडि नै सम्पन्न गरिसकेको अवस्था छ। त्यसै गरी तपाईको यो टप्पुमा तपाईको भीम सुब्बाको घरदेखि पूर्व कन्काई खोलामा विगत वर्षको बाढीले त्यहाँ कटान गरेको थियो। त्यसले ठुलो क्षति पुर्याएको छ। त्यहाँनिर 650 मिटरको बाँधको काम सुरु भइसकेको छ। त्यसै गरी तपाईको रङ्गियाथानमा तपाईको 1 करोड 3 लाखमा ठेक्का लागेर तपाईको त्यहाँको पनि तटबन्धनको काम अगाडि बढिसकेको अवस्था छ। र त्यसै गरी केही दिन पछाडि अब लगत्तै तपाईको यो भन्सारदेखि दक्षिणपट्टि हामी पुनदेव राजवंशीको घरदेखि दक्षिणपट्टि नहरमा कटान गरेको छ यो कमल बन्यानीले। त्यहाँ पनि जनताको के अरे तपाईको यो खानेपानी सिँचाइ डिभिजन कार्यालय यो चन्दगढीबाट त्यो कामलाई उहाँहरूले सम्बोधन गर्दैछ। त्यो काम निकट भविष्यमै अगाडि बढ्दैछ। यसरी यो खोलाको लागि पनि विभिन्न ठाउँमा कामहरू अगाडि बढिरहेको अवस्था छ। गाउँपालिकाको गाउँ सभाबाट वडा नम्बर 1 लाई थप रकम विनियोजन गरिएको छ। ती योजनाहरूको कार्यान्वयन अब शीघ्र हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। र अर्को कुरा म तपाईहरुको मिडिया मार्फत के राख्न चाहन्छु भने हिजो अस्ति भएको गाउँ सभामा केही थप बजेटहरू 1 नम्बर वार्डको लागि विनियोजन भएको छ। लगभग 70 लाख जति विभिन्न शीर्षकमा बजेट विनियोजन भएको छ। त्यो गाउँपालिकाबाट हामीलाई परिपत्र आइसकेको छैन र त्यो परिपत्र आइसके पछाडि त्यसको हामी यो ठुलो योजनाहरूलाई गाउँपालिकाबाटै अगाडि बढाइदिनुस् भनेर मैले अधिकृत सरलाई आग्रह गरेको छु र सानो सानो योजनाहरूलाई हामीले यो सूचना प्रकाशित गरेर समिति बनाएर हामी निर्धारित समयमै 1 नम्बर वार्डको विकास निर्माणको कामहरू सम्पन्न गर्छौं भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अन्त्यमा वडा अध्यक्षज्यूले वडावासीलाई कोरोना खोप लगाउन आएका बेलामा कुनै दुविधामा नपरी लगाउन आह्वान गर्दै सुरक्षित रहनका निमित्त आग्रह गर्नुभएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
अब यो सम्पूर्ण वार्ड नम्बर 1 का आदरणीय जनसमुदायहरूलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यो कोरोनाको जुन यो तेस्रो भेरिएन्ट अहिले चलिरहेको अवस्था छ, निश्चय नै यो विश्व नै एक खालको पहिलो दोस्रोबाट अत्यन्त यसले क्षति पुर्याउँदै गर्दाखेरि त्यसबाट अछुतो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 पनि रहन सकेन। विगत वर्ष लगभग गौरीगञ्ज गाउँपालिका भरिमै सबभन्दा बढी सङ्क्रमित भएकै वार्ड 1 नम्बर वार्ड हो। लगभग यहाँ 70 जना जति हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी साथीहरू सङ्क्रमण हुनुभएको थियो र त्यसले गर्दाखेरि म सम्पूर्ण यहाँका सम्पूर्ण व्यापारी साथीहरूलाई, सम्पूर्ण कृषक साथीहरूलाई, सम्पूर्ण विद्यार्थी साथीहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई, युवा साथीहरूलाई, महिला साथीहरूलाई, तपाईको ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई, पिछडा वर्गलाई, जति पनि हुनुहुन्छ, आदिवासी जनजातिहरूलाई, मुस्लिम समुदायका साथीहरू, मधेसी समुदायका साथीहरू, जो कोही हुनुहुन्छ, छुट्नुभएका साथीहरू, तपाईहरूले भ्याक्सिन आएको बेलामा बिना हिचकिचावट नडराइकन तपाईँ हामीसँग समन्वय गरेर या स्वास्थ्यको इन्चार्ज पितम्बरसँग समन्वय गरेर आएर लगाइदिनको लागि उहाँहरूलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र आफूले वास्तवमा भिडभाडमा जाँदै गर्दा हरेक नागरिकले मास्कको प्रयोग गरौँ, साबुन पानीको प्रयोग गरौँ, स्वास्थ्य मापदण्डहरू जुन विगत वर्षहरूमा नेपाल सरकारले जुन मापदण्ड तोकेको थियो त्यसलाई पालना गर्दै गरौँ। त्यसो गऱ्यौँ भने हामी आफू, आफ्नो परिवार, आफ्नो समाज लगायत हामी राष्ट्रलाई बचाउनलाई हामीलाई बहुत टेवा पुग्छ भन्ने कुरा म तपाईहरूको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्न चाहन्छु र तपाईहरूको मिडिया मार्फत तपाईहरूको सम्पूर्ण टिमलाई जो यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को विकास निर्माणको विभिन्न गतिविधिहरूलाई तपाईहरूको मिडिया मार्फत जुन एउटा सम्पूर्ण नागरिकहरूको समक्ष पुर्याइदिनु भएको छ, त्यसको लागि तपाईहरूको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। नमस्कार। वडा अध्यक्षज्यूले गर्नुभएको यो आह्वानसँगै कार्यक्रमबाट अब हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM प्लस सुनिदिनु भएकोमा, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। हवस् त, नमस्कार।